सम्पूर्ण साथीहरूलाई स्वागत छ सा, नेपाली सेनाले भर्ना खुलाएको तपाईँलाई जानकारी नै छ होला नेपाली सेनाले हाम्रो यो नौ महिना बाइस गतिका दिन भर्ना खुलाएको थियो र धेरै साथीहरूले फर्म पनि भर्नुभयो होला तपाईँले देख्न सक्नुहुन्छ लेखा जमदार पुजारी हुँदा अमलदार कर्मचारी बन्दोबस्ती सिपाहीहरू सूचीकारदेखि लिएर विभिन्न दर्जामा भर्ना खुलाएको थियो र त्यसै से भर्नाको सेलेक्सन प्रोसेसको नोटिस नेपाली सेनाले निकालिसकेको छ नेपाली सेनाले बियरिङदेखि लिएर फिजिकल अनि तपाईँको अरू इक्जामहरू कुन कुन कते कुन कुन ठाउँमा हुन्छ भनेर तपाईँलाई जानकारी दिइसकेको छ सायद हाम्रो यो भोलिबाट स्टार्टिङ छ ग्यार महिना दुई गतिबाट चाहिँ स्टार्टिङ रहेको छ र कुन कुन दर्ता नम्बर भएको व्यक्तिहरूको कहिलेबाट स्टार्टिङ हुन्छ यो सेलेक्सन प्रोसेस यो भिडियोलाई नछुट्याइकन अन्तिमसम्म हेरिदिनुहोला यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ तपाईँलाई म सम्पूर्ण विस्तृत जानकारी दिनेछु सर्वप्रथम लेखा जमदार पुजारी हुद्दार र अमलदार कर्मचारी भनेको छ यहाँनिर अनि यहाँनिर आन्तरिक भनेको छ आन्तरिक भनेको यो भित्री इन सर्भिसका व्यक्तिहरूको लागि हो दर्ता नम्बर सबै उम्मेदवारहरूको चाहिँ यदि यो बेयरिङ र पिरिमेडिकल चाहिँ छैन हुँदैन अनि तिन सय मिटर दौड सिट पनि हुँदैन सिधै उहाँहरूको एक ड अथवा वानु भनेको हाफ माइल दौड यति गते चाहिँ हुन्छ जो जुन इन सर्भिसको साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ दुई गते ग्यार महिना दुई गते आइतबार चाहिँ साढे छ बजे तपाईँको दौड हुन्छ यो इन सर्भिसको व्यक्तिहरूको लागि है त अनि त्यसै गरी अर्को भनेको छ खुला तथा समावेशीको लागि लेखा जमदारको लागि हेर्नुहोस् है अनि तिन हजार एकदेखि पैँतिस सय पच्चिससम्मको सबै पुरुष उम्मेदवारहरू मात्र है महिलाहरू होइन सबै पुरुष उम्मेदवारहरू मात्र तपाईँको बियरिङ परीक्षा र प्रिमेडिकल दुई हजार सतहत्तर साल एघार महिना दुई गते आइतबार दुई गते नै आइतबार नौ बजे हुन्छ अनि प्रिमेडिकल र तपाईँको बियरिङ परीक्षा हुन्छ बियरिङ परीक्षा भनेको के हो थाहा छैन भने त्यही हो हाम्रो कपालहरू अनि शरीरको नङहरू देख औँलाहरू विभिन्न पार्ट्सहरू चेक हुने गर्छ भने प्रिमेडिकलमा तपाईँको ब्लड प्रेसरदेखि लिएर आँखाहरू अनि दाँतहरू यी कुराहरू चेक गर्छ तपाईँलाई प्रिमेडिकलमा के के कुरा चेक हुन्छ र बियरिङमा के के कुरा चेक हुन्छ थाहा छैन भने मैले यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु तपाईँले हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँको प्रिमेडिकल र बियरिङमा पास हुनुभयो भने लेखा जमदारको लागि अनि तपाईँको तिन सय मिटर दौड सिटअप पुसअप र चिनअप हुन्छ यो चाहिँ एकै दिनमा रहनेछ र तपाईँको यसलाई चाहिँ हामी फिजिकल फेज भन्छौँ यो चाहिँ तपाईँको तिन गते सोमबार चाहिँ साढे छ बजे बिहान हुनेछ त्यसै गरी तपाईँको यो फिजिकल पेज फेजमा पनि पास हुनुभयो भने त्यसपछि तपाईँको आउँछ हाफ माइल दौड मितिर समय स्थान तपाईँको पाँच गते चाहिँ बुधबार साढे छ बजे तपाईँको हाफ माइल दौड हुनेछ सम्पूर्ण सबै कुराहरू चाहिँ तपाईँको कहाँ हुन्छ भन्दा स्थान नारायण हिटी काठमाडौँ उत्तरतर्फको गेट धोबी चौरतर्फ ने श्री नेपाल क्याबिलरीको खेल मैदानमा हुन्छ सम्पूर्ण यो जति पनि सिलेक्सन प्रोसेस हुन्छ यो चाहिँ सम्पूर्ण त्यहीँ हाम्रो काठमाडौँ क्याबिलयर खेल मैदानमा हुन्छ तपाईँलाई थाहा छैन भने पनि जानकारी चाहिँ लिन सक्नुहुन्छ अब त्यसपछि यो लेखा जमदारको लागि सम्पूर्ण प्रोसेस बताइसकेको छु मैले अनि त्यसपछि चाहिँ पुजारी हुद्दाको लागि हो यो पुजारी हुद्दा सहायक सपाउ पनि हुन्छ खुला तथा समावेशी को लागि छ चार हजार एक दर्जा नम्बरदेखि चार हजार पैँतालिस दर्जा नम्बरसम्म नहीं जुन को पनि यहीँ नै रहेको छ तपाईँको जुन हाम्रो लेखा जमदारको सिलेक्सन प्रोसेसको टाइम र तपाईँको पुजारी हुँदाको हु र चार हजार पैँतालिससम्मको सेलेक्सन प्रोसेसको टाइम एउटै रहेको छ प्रिमेडिकल कहिले हुने मिति पनि एउटै छ तिन सय मिटर दौडको मिति पनि एउटै छ र तपाईँको हाफ माइल दौडको मिति पनि एउटै र स्थान पनि एउटै रहेको छ है त तपाईँ नझुकिनु होला त्यसपछि हाम्रो त्यसपछि अमलदार कर्मचारीको छ अकको अकको पनि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ पैँतालिस सय एकदेखि अडचालिस सय अठहत्तरसम्म पुरुषहरू उम्मेदवारहरू भनेको छ पुरुष उम्मेदवारहरू पुरुष उम्मेद्वारहरू चाहिँ तपाईँको एघार महिना तिन गते सोमबार हुन्छ प्रिमेडिकल र बियरिङ परीक्षा यहाँ देख्न सक्नुहुन्छ सोमबार एघार महिना तिन गते नौ बजे चाहिँ तपाईँको बियरिङ र प्रिमेडिकल हुन्छ भने तिन सय मिटर दौड चाहिँ तपाईँको एघार महिना चार गते हुन्छ मङ्गलबार बिहान साढे छ बजे हुन्छ तिन सय मिटर दौड सिटअप पुसअप र चिनअपहरू हुन्छ अनि त्यसै गरी हाफ माइल दौड फेरि तपाईँको एघार महिना पाँच गते बिहान साढे छ बजे नै हुन्छ नारायण हेटी उत्तरतर्फको गेटमा है त त्यसै गरी तपाईँले मेन ध्यान ध्यान दिनु परेको आफ्नो दर्ता नम्बर दर्ता नम्बर कति छ त हेर्नुहोस् र त्यही अनुसारको कुन कुन मितिमा पऱ्यो त्यो चाहिँ ख्याल राख्नुहोस् फेरि अमलदार कर्मचारीको अडचालिस सय अडचालिस उनासीदेखि पचपन्न अठारसम्मको सबै पुरुष उम्मेदवारहरू चाहिँ मङ्गलबार ए चार गते एघार महिना चार गते बिहान नौ बजे बियरिङ र प्रिमेडिकल हुन्छ र एघार महिना छ गते बिहिबार चाहिँ साढे छ बजे तपाईँको तिन सय मिटर दौड सिट अप उसअअप चिनअप सम्पूर्ण फिजिकल हुन्छ र अर्को दिन चाहिँ तपाईँको एघार महिना सात गते शुक्रबार बिहान साढे छ बजे तपाईँको हाफ माइल दौड चाहिँ हुन्छ त्यहीँ काठमाडौँ खेल मैदान क्याविलयर खेल मैदानमा त्यसै गरी अर्को छ लेखा जमदार र अमलदार कर्मचारीको खुला तथा समावेशीमा लेखा जमदार र अमलदार कर्मचारीको सबै महिला उम्मेदवारहरूको जति पनि लेडिजहरूले भएको छ तपाईँहरूको एकै दिनमा हुन्छ सम्पूर्ण महिलाहरू जति पनि दर्दा नम्बर छ फरक परेन लेडिज हो भने तपाईँहरूको प्रिमेडिकल र बियरिङ परीक्षा एघार महिना पाँच गते बिहान नौ बजे हुन्छ र त्यसै गरी तपाईँको तिन सय मिटर दौड सिटप पुसअप चिनपहरू फिजिकल चाहिँ तपाईँको एघार महिना छ गते हुन्छ बिहान साढे छ बजे र तपाईँको हाफ माइल दौड चाहिँ एघार महिना सात गते शुक्रबार साढे छ बजे हुन्छ नारायण हेडी नेपाल क्याबेल खेल मैदान काठमाडौँमा अब त्यसपछि हाम्रो बन्दोबस्ती कार्य सिपाहीको लागि म भन्न गइरहेको छु जसले बकासीमा भर्नु भएको छ बन्दोबस्ती कार्य सिपाही उहाँको एकदेखि तिन सय बाहन्न दर्ता नम्बरसम्म उम्मेदवारहरूको प्रिमेडिकल र बियरिङ परीक्षा एघार महिना उन् नौ गते आइतबार हुन्छ अरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अनि शारीरिक परीक्षा शा, सम्बन्धी सूचना सूचना बियरिङ र प्रिमेडिकल परीक्षा समापन पश्चात सोही दिन प्रकाशन गरिनेछ उहाँहरू जस्तै यो बगासीहरूको अनि कुचिकारहरूको र विभिन्न ट्रेडको फलोवर्सहरूको चाहिँ यो फिजिकलको चाहिँ डेट तोकिएको छैन प्रिमेडिकल र तपाईँको मेडिकल अनि त्यसपछि चाहिँ बियरिङ परीक्षाको मिति तोकेको छ यो बगा ब बग, ब तोकेको छ बगासी कुचिका र यो विभिन्न ट्रेडहरूको तर तिन सय मेरो दौड सिटप पुछप चिनप त्यसै गरी हाफ माइल दौडको चाहिँ केही पनि तोकेको छैन त्यसपछि पश्चात परीक्षा सम्पन्न पश्चात सोही दिन प्रकाशन गरिनेछ शारीरिक परीक्षा चाहिँ कहिले हुन्छ भनेर तपाईँले बियरिङ यो दिन नै यी दिनहरूमा चाहिँ तपाईँलाई बताइनेछ है त त्यसै गरी दर्ता नम्बर यहाँनिर मैले बताउँदै थिएँ दर्ता नम्बर यहाँनिर देख्न सक्नुहुन्छ दर्ता नम्बर तिन सय त्रिपन्नदेखि छ सय चौरानब्बेको दस गते हुन्छ पुरुषहरूको अनि छ सय पन्चानब्बेदेखि सात हजार सैँतिससम्मको एघार गते हुन्छ अनि अजार अजार सात हजार अठतिसदेखि सात हजार चार सय एघारको बाह्र गते हुन्छ सात हजार चार सय बाह्रदेखि सात हजार सात सय त्रिपन्नको तेह्र गते र सात हजार सात सय चौवन्नदेखि सात हजार आठ सय उनानब्बे को चाहिँ चौध गति हुन्छ र सबै पन्ध्र एक हजार पाँच सय एकदेखि एक हजार आठ सय साथीहरूको चाहिँ सोह्र गति हुन्छ र त्यसै गरी यहाँनिर भनेको छ कुचिकारको कुचिकार भनेको पन्ध्र सय एकदेखि अठार सय सन्तानब्बे दर्ता नम्बर भएको साथीहरूको चाहिँ सोह्र गति हुन्छ र विभिन्न ट्रेड ट्रेडका फलोवर्स जस्तै सुचिका चर्मगरि लोहकार सबै पुरुष उम्मेदवार सम्पूर्ण साथीहरूको धोबी केसकर्ताको चाहिँ एघार महिना सत्र गति हुन्छ र जति पनि लेडिज बाँकी रहनु भएको छ विभिन्न बगासी विभिन्न ट्रेड फलोवर्स सुकार कुचिकार चर्मकार लो गरौँ जुन सुकै भयो नि सबै महिलाहरूको चाहिँ लेडिज हो भने चाहिँ तपाईँको अठार गति हुन्छ प्रिमेडिकल र बियरिङ परीक्षा कहाँभन्दा काठमाडौँ क्याबिलर खेल मैदान नारायण हेटी उत्तरतर्फको गेटमा है त साथीहरू अनि यहाँ बाँकी अझै जानकारीमूलक कुराहरू यहाँ राखिएको छ परि शारीरिक परिश्रम उत्तीर्ण लेखा जमदार पुजारी हुँदा अमलदार कर्मचारी खुला तथा समावेशी र आन्तरिक पदमा उम्मेदवारहरूको लिखित परीक्षा श्री लोकसेवा आयोगद्वारा मिति दुई हजार ए सतहत्तर एघार महिना बिस गते एक्काइस गते र बाइस गते चौध सय बजे श्री नेपाल सेना स्वास्थ्य विज्ञान संस्था सा, सानो भर्याङमा सञ्चालन हुनेछ सा, सानो भर्याङ काठमाडौँ सानो भर्याङमा यो लेखा जमदार पुजारी हुँदा अमलदार कर्मचारीको चाहिँ बिस गते एक्काइस गते बाइस गते चाहिँ चौध बजे भनेको बाह्र तेह्र चौध भनेपछि दुई बजे चाहिँ यो नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्था सानो भर्याङमा सञ्चालन हुन्छ भनेर भनेको छु बिस एक्काइस एक र बाइस गते चाहिँ इक्जाम हुने भयो तपाईँ सम्पूर्णको अनि परिगात्मक परीक्षा सञ्चालन हुने पदहरूको प्रयोगत्मक परीक्षा सञ्चालन हुने मिति र स्थान जानकारी गराइनेछ लिखित परीक्षापछि चाहिँ तपाईँको प्रयोगत्मक परीक्षा कहिले हुन्छ जनाइनेछ जस्तै हाम्रो यो लेखा जमदारहरूको अमुल्दा कर्मचारीहरूको त्यसै गरी उम्मेदवारको लागि थप जानकारी भनेको छ सबै उम्मेदवारहरू अनिवार्य रूपमा प्रवेशपत्र तथा दरखास्त गरेको फोटो साथमा ल्याउनु पर्नेछ दर् तपाईँले दर्ता नम्बर दर्ता नम्बर लेखेको जुन प्रवेशपत्र हुन्छ त्यो अनिवार्य रूपमा लिएर आउनु पऱ्यो है एक कुनै एक परीक्षामा अनु अनुतूर्ण त्यसपछि सञ्चालन हुने कुनै पनि परीक्षामा सहभागी जनाउनु पाउने छैन जस्तै तपाईँ बियरिङमा फेल हुनुभयो फिजिकलमा फेल हुनुभयो भने अर्कोमा चाहिँ सहभागिता जनाउन पाउनुहुन्न अनि परीक्षा स्थलमा कुनै पनि बहुमूल्य सामानहरू नलिएर होला है बेरिङमा परीक्षामा उपस्थित हुँदा उम्मेदवारहरूको स्वयंलाई सहज हुने महिलाको हकमा खेल ड्रेस लगाइने हाफ प्यान्ट तथा टिसर्ट लगाउनु पर्नेछ महिलाको हकमा र पुरुषको हकमा खेल ड्रेसमा लगाइ लगाइने हाफ प्यान्ट पोसाक लगाउनुपर्छ लेडिजले चाहिँ हाफ प्यान्ट र टिसर्ट र केटाहरूले चाहिँ हाफ प्यान्ट मात्रै लगाउनु पाउँछ माथिको चाहिँ खोलेको हुन्छ अनि त्यसपछि अर्को भनेको छ आन्तरिक प्रदेशबाट सहभागी हुँदाखेरिको शारीरिक परीक्षा उत्तीर्ण उपस्थित हुँदा चुस्ता बुट र पिक पोसाकमा परीक्षामा उपस्थित उपस्थित हुनुपर्छ यो भनेको जुन भित्री इन सर्भिसका व्यक्तिहरू छन् उनीहरूको चाहिँ चुस्ता बुटमै सिलेक्सन हुन्छ ने अनि नेपाल सरकारबाट जारी भएको आयोगसँग विशेष परीक्षामा सञ्चालन सम्बन्धी माध्यम प पालन गर्नुपर्छ भन्यो अनि कोभिड नाइन्टिनको दूरी काम गर्नुपर्छ भन्यो त्यसपछि अन्तिममा परीक्षाको लागि तोगिएको मिति स्थान र समयमा उपस्थित हुनु पर्ने छ भनेको जस्तो तपाईँलाई यसबारेमा अझै के जानकारी लिनु छ भने यहाँ दिएको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हस्तो साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो भिडियो बनाउनु पऱ्यो भने लाइक गरिदिनु होला नयाँ हुनु जानु च्यानललाई सब्सक्राइब गरिदिनु होला ओके बाई